नमस्कार आदरणीय दर्शकवृन्दहरु पोखरा न्यूज 24 युट्युब च्यानलमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ। कृपया तपाई हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब जरुर गर्न नभुल्नु होला र ताजा ताजा पटक पटकका अपडेटहरु थाहा पाउनको लागि बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला। इन्डियन प्रिमियर लिग आइपीएलमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध रहेका छन् दिल्ली क्यापिटल्स र दिल्ली क्यापिटल्स र मुम्बई इन्डियनको आज भिडन्त हुँदैछ र सन्दीप लामिछाने प्लेइङ 11 मा पर्न सक्नेछन् या त सक्ने छैनन् भनेर धेरैले आकलनहरु गरिरहेका छन् र सम्भावना कति छ भनेर यसको बारेमा मैले पूरा जानकारी दिँदैछु। विशेष त धेरै स्टार खेलाडीहरू विभिन्न स्रोतले जनाए अनुसार सन्दीप लामिछाने इन्डियन प्रिमियर लिगको मुम्बई विरुद्धको खेलमा डेब्यु गर्नेछन् आज भनेर पनि कतिपयले आकलन गरिरहेका छन्। यसको बारेमा मैले पूरा जानकारी दिनेछु, कृपया अन्त्यसम्म यस भिडियोलाई हेरेर साथ दिनुहोला। भारतको विश्वचर्चित क्रिकेट लिग इन्डियन प्रिमियर लिग आइपिएल शनिबारबाट सुरु भएको हो। पहिलो खेल पूर्व भारतीय कप्तान महेन्द्र सिंह धोनीको कप्तानीमा रहेको टिम चेन्नई सुपर किङ्स र भारतीय कप्तान विराट कोहलीको कप्तानीमा रहेको टिम रोयल च्यालेन्जर्स बेङ्गलोर बीच खेल भइसकेको छ र 7 विकेटले चेन्नई सुपर किङ्सले आफ्नो जित सुनिश्चित गरिसकेको छ। भारतको आइपिएल यस अर्थमा पनि विश्वमा प्रख्यात छ जहाँ विश्वको प्राय सबै क्रिकेट खेल्ने राष्ट्रका राम्रा खेलाडीहरूले खेल्ने गर्दछन्। दिल्ली क्यापिटल्सबाट भने नेपालका स्पिनर सन्दीप लामिछाने पनि खेल्दैछन्। गत सिजनमा उनी अन्तिम 3 खेल मात्र खेल्ने अवसर पाएका थिए। सन्दीपले 5 विकेट समेत लिन सफल भएका थिए। यो सिजनमा उनलाई सुरुदेखि नै सबैले खेल खेलाउने सम्भावना भए पनि टिममा अन्य राम्रा र नाम चलेका स्पिनर भएका कारण अझै पनि उनलाई सबै खेल खेलाउनेमा सन्देह नै रहेको छ। दिल्लीको खेल भने आइतबार नेपाली समयअनुसार बेलुका 8:15 मुम्बई इन्डियन्ससँग रहेको छ। टिममा विश्वका राम्रा राम्रा बोलरहरू रहेका छन्। भारतीय युवा ब्याट्सम्यान श्रेयस अय्यरको कप्तानीमा रहेको टिममा विश्व क्रिकेटका तेज गतिका बोलर ट्रेन्ट बोल्ट, कगिसो रबडा, इशान्त शर्मा जस्ता बोलरहरू पनि रहेका छन् भने स्पिनरमा नेपालका सन्दीप लामिछाने, भारतीय स्पिनर अमित मिश्रा, जयन्त यादव, राहुल तेवटिया आदि रहेका छन्। गत सिजनमा सन्दीपको ठाउँमा खेलिरहेका अस्ट्रेलियन खेलाडी ग्लेन म्याक्सवेल यस वर्ष उपलब्ध छन्। यस अर्थमा पनि सन्दीपलाई दिल्लीले टिम व्यवस्थापनले सुरुदेखि नै खेलाउने सम्भावना एकदमै धेरै देखिएको छ। पहिले जस्तै अमित मिश्रा लगातार फेल भएमा सन्दीपलाई सबै खेल खेलाउन सक्नेछ। सन्दीपले विदेशी भूमिमा धेरै राम्रो खेल प्रदर्शन गर्दै आएका छन्। टी20 लिग खेलेको अनुभवको कारण उनलाई पहिलो खेलबाट नै खेलाउन पनि सक्ने सम्भावना धेरै देखिएको छ। यसो गरेमा सन्दीपलाई आफ्नो जादू देखाउन सजिलो हुने पनि अनुमान लगाउन सकिन्छ। तर मुम्बईको पिचमा स्पिनरको जादू नचल्न पनि सक्छ। उनलाई अवसरसँगै चुनौती पनि हुनेछ। मुम्बईमा कप्तान रोहित शर्मा, क्विन्टन डिकक, इशान किशन जस्ता विस्फोटक ब्याट्सम्यानहरू रहेका छन् भने हार्दिक पाण्ड्य, कुणाल पाण्ड्य, क्यारन पोलार्ड जस्ता लामा लामा छक्का लगाउने अलराउन्डर पनि रहेका छन्। त्यसो त सन्दीपले गत वर्ष मुम्बई इन्डियन्स विरुद्ध 3 विकेट पनि लिन सफल भएका थिए। यस आधारमा पनि अहिलेको सुरुको म्याचमा नै खेलाउने सम्भावना पनि देखिएको छ। यदि 4 बोलरहरूको साथमा दिल्ली उत्रिएमा पनि उसले 2 विदेशी बोलर खेलाउनेछ। जुन बोलरहरू ट्रेन्ट बोल्ट, कागिसो रबडा विश्व क्रिकेटमा सनसनी मचाइरहेका भए पनि 2 तीव्र गतिका बोलरहरू 1 मात्र खेलाउन सक्नेछ। दुवैजना तीव्र गतिका भारतीय बोलर खेलाउन सक्नेछ। सम्भावित प्लेइङ 11 भने धेरैले आकलन गरेका छन्। कोलिन मुन्रो, पृथ्वी शो, शिखर धवन, श्रेयस अय्यर, कोलिन इन्ग्राम, ऋषभ पन्त, अक्षर पटेल, सन्दीप लामिछाने, अमित मिश्रा, कागिसो रबडा, अवेश खान, ट्रेन्ट बोल्ट, इशान्त शर्माका साथमा उत्रन सक्छ। अवेश खानलाई खेलाएमा अमित मिश्रालाई हटाएर सन्दीप लामिछानेलाई खेलाउनेछ। अमित मिश्रा लगातार फलप भइरहेका छन् जसको कारण पनि सन्दीपले खेल्ने सम्भावना धेरै नै उच्च रूपमा देखिएको छ। गत संस्करणमा अलराउन्डर ग्लेन म्याक्सवेल खेलेकाले सन्दीपले अन्तिम 3 खेल मात्र खेलेका थिए। अहिलेको संस्करणमा म्याक्सवेल भने छैनन्। उनको ठाउँमा भारतीय अलराउन्डर अक्षर पटेल खेल्ने भएका छन्। त्यसो त दिल्ली क्यापिटल्सले 4 विदेशी खेलाडीमा सन्दीपलाई अटाउन सक्ने पनि सम्भावना एकदमै उच्च देखिएको छ। अवश्य पनि सन्दीपले प्लेइङ 11 ठाउँ बनाउन सकुन् हाम्रो शुभकामना र सम्पूर्ण ताजा अपडेटको लागि, सम्पूर्ण न्युज अपडेट र सम्पूर्ण क्रिकेट जगतका ताजा न्युज अपडेटको लागि पोखरा न्युज 24 लाई सब्स्क्राइब गर्न नभुल्नुहोला।